हामीले केही समयको लागि यो आरओआर र पिआरओआरको प्रोजेक्टहरूको पिपिएमा ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क केही स्थगन गरिएको अवस्था हो। हाम्रो जति कोटा थियो त्यो कोटा चाहिँ सम्पन्न गरेर बसेको अवस्था हो। तर त्यो 28,000 को टार्गेट चाहिँ खुला भएपछि पिपिएमा फेरि पनि हामी चाहिँ खोल्नुपर्ने छ र हामी त्यसलाई अगाडि बढाउँछौँ। हामी मार्केटलाई बन्द गरेर बसेर प्रोजेक्टहरू आउँदैन भन्ने चाहिँ अवस्था हामीले हेर्नुपर्छ, किनभने हामीले केही रिक्स लिएन भने प्रोजेक्टहरू आउँदैन। 12,000 मेगावाटको पिपिए हामीले साइन गरे पनि 12,000 मेगावाट आउँछ भन्ने हामीलाई लाग्दैन, किनभने धेरै प्रोजेक्टहरूको सर्टेन टेक्निकल समस्याहरू, लिगल समस्याहरू र फाइनेन्सियल क्लोजरमा पनि समस्याहरू आउँछन्। त्यसले गर्दाखेरि 60-70% मात्रै प्रोजेक्टहरू पिपिए गरेका प्रोजेक्टहरू आयो भने पनि हामीलाई त्यसले ठुलो सपोर्ट गर्दैछ। 28,000 भन्दाखेरि हामीले 28,000 मेगावाटको पिपिए सबै गर्ने भनेको, त्यो 28,000 भित्र चाहिँ हाम्रो वैदेशिक लगानीका प्रोजेक्टहरू पनि आउँछन्। यो हामीले पिपिए गर्ने मात्रै होइन, वैदेशिक लगानीका प्रोजेक्टहरू, रिजर्भर प्रोजेक्टहरू, विद्युत प्राधिकरणले डेभलप गर्ने प्रोजेक्टहरू र सोलार पनि त्यसैभित्र हामीले राखेका छौँ। अहिले भर्खरै सोलारको हामीले करिब 800 मेगावाटको सोलारको बिडिङ गरेको, करिब 3600 मेगावाटको सोलारको लागि चाहिँ प्रस्ताव प्राप्त भयो। यो एकदमै राम्रो चाहिँ अवस्था हो। विद्युत प्राधिकरणको इतिहासमा हामीले सोलार, पहिला हामी सोलारलाई अलिकति हाइड्रोभन्दा कम प्रायोरिटीमा हेर्थ्यौँ, तर सोलार चाहिँ हामीले प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्ने अवस्था पनि आयो, किनभने हामीसँग ड्राई सिजनको इनर्जी तत्कालै मिट गर्न सक्ने, हाइड्रो पावरबाट मात्रै मिट गर्न सक्ने अवस्था चाहिँ देखिँदैन 1-2 वर्षभित्रै। यदि सोलारबाट हामीले 1-2 वर्षभित्र करिब 960 मेगावाट हामीले अहिले एलओआई दिएका छौँ, 800 भन्यो भने 20% थपेर 960 मेगावाटको दिएका छौँ। त्यसले गर्दाखेरि करिब हामी 200 मेगावाट त हामीले चाहिँ अगाडि बढाइ नै सकेको अवस्था छ। त्यसले 1,000-1,200 मेगावाटको सोलार आयो भने ड्राई सिजनमा कम्तीमा 800-900 मेगावाटको सोलार प्राप्त हुँदाखेरि हाम्रो ड्राई सिजनको इनर्जी मिट गर्नलाई पनि हामीलाई यसले धेरै सपोर्ट गर्नेछ, किनभने हाम्रो पिकिङ हाइड्रो पावर प्लान्टहरू भएको हुनाले अहिले पनि हामीले इम्पोर्ट गर्नुपर्ने अवस्थामा इन्डियाबाट दिउँसो मात्रै इम्पोर्ट गर्न सहमति प्राप्त भएको छ वैशाख र जेठमा। अरू बेला चाहिँ हामीलाई बेलुकाको 4 घन्टाको पिकिङमा चाहिँ हामीलाई इम्पोर्ट गर्न दिँदैन, राति र दिउँसो मात्रै इम्पोर्ट गर्न सहमति प्राप्त भएको छ। यस्तो अवस्थामा हामीले सोलार, अब दिउँसो इम्पोर्ट गर्ने भनेको सोलार आवर्सलाई इम्पोर्ट गर्ने भन्छ, त्यो सोलार आवर हामीले इम्पोर्ट गर्नुभन्दा हामी यहीँ उत्पादन गऱ्यौँ भने चाहिँ छिटो हुन्छ भन्ने लाइनमा हामीले सोलारलाई ल्याएका हौँ। तर हाइड्रो बिना चाहिँ हाम्रो सिस्टमलाई ब्यालेन्स गर्न सकिँदैन, सोलारलाई पनि हामीले त्यत्तिकै महत्त्व दिएर ल्याएका छौँ र आगामी दिनमा हाइड्रो पावर जुन हिसाबले आइरहेछ हामी त्यसलाई नेपालको मार्केट मात्रै होइन, इन्डिया बङ्गलादेशसम्मको मार्केट खुल्ला भइसकेको अवस्थामा विद्युत प्राधिकरण गभर्मेन्टको एउटा अर्गनाइजेसनको हिसाबले केही रिस्क लिएको छ, मार्केटको रिस्क चाहिँ हामीले लिएका छौँ। मार्केट त्यसरी ओपन हुँदै जाँदाखेरि हाइड्रो पावर पनि आउँदै गर्छ। अब मलाई लाग्छ 28,000 मेगावाटको पिपिए भयो भने नेपालमा आरओआर र पिआरआरको प्रोजेक्टहरू त करिब करिब 28-30,000 मेगावाटभन्दा बढी आउने अवस्था जस्तो देखिँदैन। त्यो भएको हुनाले हामीले अलिकति रिसोर्स किल गरे कि भन्ने लागेर
यो Q40 भनेर हामीले जुन भनिरहेछौँ त्यसलाई ओपन गर्नुपर्छ भनेर पनि हामीले एउटा पोलिसी चाहिँ क्याबिनेटमा गएको छ. त्यो 28,000 आएपछि त्यो पोलिसी पनि ओपन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ. किनभने Q40 डिजाइन भएपछि चाहिँ हाम्रो रिसोर्स चाहिँ किल हुन्छ. 40% अफ द टाइम मात्रै हामीले त्यो पाउने भनेको करिब करिब 100 MW प्रोजेक्ट अहिले Q40 डिजाइन गऱ्यो भने Q25 डिजाइन गर्दाखेरि त्यो करिब करिब 200 MW डिजाइन हुन्थ्यो. इन्डियाको मार्केट र बङ्गलादेशको मार्केटलाई हेर्दाखेरि हामीले हायर साइजमै हामीले डिजाइन गर्नुपर्छ. Q25 जानुपर्छ. Q25 भन्ने पनि ओपनै गरिदिँदा हुन्छ. जो जेमा चाहिँ त्यो फ्रिज के अरे अप्टिमाइज हुन्छ त्यसैमा चाहिँ प्रोजेक्ट बनाउनुपर्छ भनेर हामीले चाहिँ त्यो पोलिसी पनि ल्याउन खोजिराखेका छौँ. दिन चाहन्छु नेपालको